निर्वाचन नजिकिएसँगै राजनीतिक चहल पहल बढेको छ। दलहरू चुनाव केन्द्रित अभियानमा लागिसकेका छन्। चुनाव नजिकिएसँगै उम्मेदवार घोषणा गर्नेहरूको लहर पनि चल्न थालेको छ। कोही विभिन्न दलका आकांक्षीका रूपमा अघि आएका छन् त कतिपयले स्वतन्त्र उम्मेदवारी घोषणा गरिसकेका छन्। यसैबीच दलहरूमा नेता कार्यकर्ता भित्रिने अनि बाहिरिने लहर पनि चलेको छ। अनि दलहरूबीच होड छ एकअर्कालाई गाली गरेर आफूलाई सबैभन्दा उत्कृष्ट देखाउन खोज्ने। जनता झुक्क्याउने मेलोमा लागेकै छन् हाम्रा राजनीतिक दलहरू। नमस्कार, म शान्ति गिरी। यो हो न्युज एट टुडे। राजनीतिक दल कुनै सिद्धान्तमा आधारित हुन्छ अनि त्यही सिद्धान्तलाई मान्नेहरू त्यो राजनीतिक दलमा आबद्ध हुन्छन् अनि त्यही सिद्धान्त अनुसारका कार्यक्रम लागू गर्न लागि पर्छन्। यो राजनीतिक मान्यता हो। तर राजनीतिमा निष्ठाको खडेरी भएको हाम्रो जस्तो देशका दलहरूमा राजनीतिको यो सामान्य सिद्धान्त लागू हुँदैन। एकै मान्छे एक पटक एउटा दलको उम्मेदवार भएर विजय हुन सक्छ भने अर्को पटक त्यही मान्छे अर्को दलको उम्मेदवार बन्न सक्छ। स्थानीय चुनाव नजिकै गर्दा यस्तो दृश्य देखिएका छन्। केही दिन अगाडि वीरगञ्ज महानगरपालिकाका प्रमुख विजय कुमार सरावगी जनता समाजवादी पार्टी त्यागेर नेकपा एमाले बने। लोकतान्त्रिक सिद्धान्त र आचरणलाई आत्मसात गर्दै आएका सरावगी एकाएक संसदीय कम्युनिस्ट बने। त्यसो त सरावगी मूलत राजनीतिक पृष्ठभूमि भएका व्यक्ति होइनन्। महानगरको प्रमुख बन्नु अघि उनको परिचय व्यवसायीका रूपमा थियो। उनी मात्रै होइन, निर्वाचन नजिकिएसँगै अन्य दलका नेताहरूको पार्टी परिवर्तन गर्ने र फरक सिद्धान्त भएका दलबीच गठबन्धन र तालमेल गर्ने क्रम यसै गरी बढिरहेको छ। पार्टी प्रवेश र फरक सिद्धान्त र विचार भएका दलबीचको स्वार्थ केन्द्रित तालमेल आजको पनि होइन, यो लामो समयदेखि रहँदै आएको छ। स्वार्थ केन्द्रित तालमेल लामो समयदेखि रहँदै आए पनि यसले हाल अझै विकराल रूप लिन थालेको छ। राजनीतिक दल बीचको गठबन्धन नेपाली राजनीतिको अस्थिर खेल र विकृत परम्परा जस्तो बनिसकेको भन्दा गलत नहोला। स्थानीय तह चुनाव नजिकिँदै गर्दा यसको अनेक भद्दा रूप देखिसकेको छ। अझ यसमा उदेक लाग्दो विषय त एउटै व्यक्ति आज एउटा पार्टीमा प्रवेश गर्छ, अलि दिनमा अर्कोमा प्रवेश गर्छ। अझ फरक सिद्धान्त र विचार भएका दलबीच तालमेल र एकता हुँदैछ रे भन्ने खबर त नौलो बन्नै छाडेको छ। न त सम्बन्धित व्यक्ति पार्टीबीच कुनै लज्जाबोध नै हुन्छ, न त राजनीतिक दल र नेताहरूलाई यसले शरम नै लाग्छ। दलहरू जसरी पनि चुनाव जित्ने ध्याउनमा छन् भने सम्बन्धित पार्टी प्रवेशवालाहरूलाई यही बेलामा कुनै स्वार्थ या अवसरमा सौदाबाज गर्नुपर्नेछ। निर्वाचन नजिकिएसँगै देखिन थालेको यस्तो विकृत संघीय संसदको निर्वाचनसम्म देख्न नपाइएला भन्न सकिन्न। नेपालका राजनीतिक दलहरू चुनावी चटारोमा छन्। 753 वटा स्थानीय तहमा आफ्नो सत्ता कसरी स्थापित गर्ने भन्ने रणनीतिमा यति बेला राजनीतिक दल र नेताहरू आन्तरिक कसरतमा छन्। उनीहरू स्थानीय स्तरमा जनाधार भएका नेताहरूलाई आफ्नो पार्टीमा प्रवेश गराउनेदेखि चुनावी गठबन्धनको प्रयासमा समेत देखिएका छन्। यही कारण वर्तमान सत्ता गठबन्धन अहिलेकै सहकार्यलाई निरन्तरता दिएर स्थानीय निर्वाचनमा जाने कि नजाने अझै दोधार र दुविधामा छ। माओवादी र समाजवादी जसरी पनि गठबन्धन सहित चुनावमा होमिने दाउमा छन्। गुम्न लागेको पार्टीको अस्तित्व रक्षाका निम्ति उनीहरूलाई विचार र सिद्धान्त के छ त्यो सवाल छैन। दल जुन पृष्ठभूमिको भए पनि भयो, तर गठबन्धन चाहिँ गर्नै पर्यो। नेताहरूले न त आफूहरू बीचको सिद्धान्त र विचार तथा आइडियोलोजीलाई नै ध्यान दिएका छन्। जनतामाझ एक्लै जानका लागि राजनीतिक दलसँग कुनै नयाँ कार्यक्रम पनि छैन। त्यसैले पनि दलहरूमा चुनावमा एक्लै भिड्ने त्यो गुती आउन सकेको छैन। त्यसैले त प्राय सबै राजनीतिक दल जनतामा जान डराइरहेका छन्। उनीहरू एकले अर्काको मुख ताकेर बसिरहेका छन्। यहाँ न त विचारको कुरा छ, न त सिद्धान्त कुनै। कोसँग तालमेल गर्दा बढी फाइदा हुन्छ, कता ढल्किँदा बढी भाग मिल्न सक्छ अनि नाफा कता हुन्छ, यस्तै ध्याउनमा छन् राजनीतिक दल। लाज शरम त नेतामा छँदै छैन। नैतिकता गुमाइसकेका छन्। हिजो मुखभरिको जवाबसहित आलोचना गर्नेसँग आज कुम जोड्दै हिँडेको अवस्थामा भेटिन्छन्। कुनै दिन चाटौला जस्तो गर्नेहरू आज हान्ने गरु जस्तो व्यवहार देखाएर हिँडिरहेको अवस्थामा भेटिन्छन्। न त उनीहरूमा नैतिकता नै छ, न त गलत ट्र्याकमा जाँदै गरेको प्रति पश्चाताप नै छ।
सायद यस्तै भएर होला युवा वर्गले आई हेट पोलिटिक्स, पोलिटिक्स इज अ डर्टी गेम भन्ने गरेको अनि राजनीतिलाई पोरी खेलको संज्ञा दिने गरिएको। अहिले पनि राजनीतिक दलका नेताहरूको अभिव्यक्ति सुन्ने हो भने एकले अर्कोलाई खुइलाउन कोही पछाडि परेका छैनन्। निकै असभ्य र नीच शब्दको प्रयोग गरेर जनताको एटेन्सन गेन गर्ने काम राजनीतिक दलमा भइरहेको छ। तर यसले उनीहरूको छवि आफै बिग्रिँदै गएको हाम्रा नेतालाई कसले सम्झाइदिने? चुनावमा राजनीतिक दलहरूबीच गठबन्धन हुनु ठिकै हो, तर विचार र सिद्धान्त नमिल्ने दलबीच तालमेल र गठबन्धन हुनु अप्राकृतिक हो। कतिपय देशमा गठबन्धन सरकार सफल पनि भएको छ, कतिपय देशमा एकल बहुमतको सरकारले पनि काम गर्न सकेको छैन, कतिपय देशमा संयुक्त सरकारले बर्बादी निम्ताएको छ। नेपालको अनुभव हेर्दा एउटै सिद्धान्त भएका पार्टी बीच गठबन्धन हुँदा पनि त्यो सरकार लामो समयसम्म टिकिरहन सकिरहेको छैन। अझै फरक विचार र पृष्ठभूमि भएका दल बीचको तालमेलले मुलुकमा कस्तो अवस्था निम्त्याउला? एउटै सिद्धान्त भएको झण्डै 2/3 बहुमत प्राप्त तत्कालीन नेकपा सरकारले पनि गठबन्धन नेपालमा सफल हुँदैन भनेर प्रश्न देखाइसकेको छ। अहिले पनि विभिन्न फरक विचार र सिद्धान्त भएका दलबीच गठबन्धन छ, तर एमसीसी महाअभियोग चुनाव लगायत विषयमा उनीहरूबीच सहमति हुन नसक्दा गठबन्धन कसरी धर्मर्याउन पुग्यो यसबारे पनि हामी अवगत नै छौँ। केही दिन अगाडि मात्रै एमसीसीकै विषयमा लिएर गठबन्धनबाट विचार नमिल्दा गठबन्धनमा सामेल जनमोर्चा पार्टी गठबन्धनबाट बाहिरियो। अहिले पनि चुनावको विषयलाई लिएर गठबन्धनमा रहेका अन्य दलमा पनि वाक युद्ध चलिरहेको छ। सार्वजनिक कार्यक्रममा एक अर्कालाई निकै तल्लो स्तरमा पुगेर अपमानजनक र सुन्नै नसकिने अभिव्यक्ति दिइरहेका छन्। यसरी अलग अलग राजनीतिक सिद्धान्त र पृष्ठभूमि भएका बीच सत्ता स्वार्थ र पार्टीको अस्तित्व बचाउनकै लागि पनि हरसम्भव तालमेल र गठबन्धन गर्ने दाउ भए पनि मुलुकको सन्दर्भमा भने यो अप्राकृतिक र असान्दर्भिक देखिन्छ। दलहरूबीच चुनावी तालमेलका विभिन्न सम्भावनाहरू पनि अहिले चर्चामा छ। चलिरहेको गठबन्धन रहन्छ रहँदैन, नयाँ गठबन्धन बन्ने कति सम्भावना छ, बन्ने नयाँ गठबन्धन कस्तो होला, गठबन्धनका कुन दलको कस्तो हैसियत होला, गठबन्धन बन्ने दलहरूबीच सिटको भागभण्डा कसरी मिल्ने होला, यस्ता चर्चा अहिले आम भएका छन्। चुनावी गठबन्धन गर्न दलहरू बीच न सिद्धान्त मिल्नुपर्छ न समान कार्यक्रम नै हुनुपर्छ। बस चुनाव जित्न कहाँ कसको स्वार्थ मिल्छ त्यही हेरे पुग्छ। सत्ताको बार्गेनिङका लागि विचार सिद्धान्तमा एउटै धरातल नभएका राजनीतिक दलहरूका बीच पनि गठबन्धन तथा साटगाँठ हुन सक्छ भन्ने उदाहरण निर्वाचन नजिकै जाँदा देखिन्छ। खासमा प्रत्येक राजनीतिक दलसँग आफ्नै खालका राजनीतिक एजेन्डा, नीति र कार्यक्रम हुने गर्छ, जुन नीतिको आधारमा राजनीतिक दलहरूले आफ्नो लक्ष्य तथा उद्देश्य प्राप्त गर्ने गर्छन्। तर पछिल्लो समय समकालीन राजनीतिमा दलहरूका बीचमा राजनीतिक उद्देश्य र लक्ष्य फरक हुँदा पनि चुनावी एकता हुने गरेको देखिएको छ। फरक फरक सिद्धान्तको परिधिमा रहेका राजनीतिक दलहरूले निर्वाचनपछि मिलेर सरकारको नेतृत्व गरे पनि चुनाव अघि नै सिद्धान्त फरक भएका राजनीतिक दलहरूबीच एकता हुनु स्वाभाविक मान्न सकिँदैन। लोकतन्त्रमा राजनीतिक दलहरू आफ्नो चुनावी एजेन्डा सहित निर्वाचनमा जाने गरेका छन्, तर अर्को दलको सहारामा निर्वाचन जानु असल लोकतान्त्रिक अभ्यास हुन सक्दैन। यसरी अलग अलग सिद्धान्त र कार्यक्रम भएका दलहरू मिलेर चुनाव लड्दा जनताले कसको सिद्धान्त लागू हुन्छ वा कसको कार्यक्रम लागू हुन्छ भनेर विश्वास गर्ने। तर नेपालमा सिद्धान्त मात्र होइन, संविधानमा लेखिएको कुरामा समेत विमति भएका राजनीतिक दलहरूबीच एकता हुने र गठबन्धन बन्ने गरेको छ। अहिलेको सरकारमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी तथा राष्ट्रिय जनमोर्चाको गठबन्धन छ। कांग्रेस बाहेकका दलहरू यही गठबन्धन कायम गरेर निर्वाचनमा जाने मनसायमा देखिन्छन् भने नेपाली कांग्रेस भित्र भने गठबन्धन चुनावसम्म कायम राख्ने वा नेपाली कांग्रेस एक्लै चुनावमा जाने भन्नेमा दुई मत देखिन्छ। हामी चुनाव जित्नका लागि हामी आफ्नो ढङ्गले तयार गरेर बसेका छौँ। चुनावी जित्नका लागि कसैको सहारा लिनुपर्ने हाम्रो अहिले अवस्था होइन। त्यसकारणले हामी गठबन्धनको अवस्थामा हामीलाई जानुपर्ने छैन। तर उहाँहरूले सुरुदेखि चाहिँ कांग्रेससँग गठबन्धन गर्ने भन्दै आउनु भएको छ। फेरि कांग्रेसले नगर्ने भए हामी एमालेतिर जान्छौँ भने भन्नुभएको छ। एमालेसँग जाँदाखेरि धेरै प्रस्तावहरू तेर्स्यायो, अब सम्भव छैन भएर पनि फर्किनु भएको छ। पार्टी सभापति शेरबहादुर देउवाले पटक पटक यो गठबन्धन कायम रहने अभिव्यक्ति दिने गरेका छन् भने पार्टीकै अन्य नेता, विशेष गरी देउवा इतर पक्षका नेता चुनावमा कांग्रेस एक्लै जानुपर्ने मत सार्वजनिक रूपमै राखिरहेका छन्।
नेपाली कांग्रेस पार्टीमा चुनावमा मिलेर जाने कि एक्लै भन्नेमा फरक मत देखिएको छ। उहाँहरूको एउटा आवश्यकता थियो, उहाँहरूलाई अप्ठ्यारो पर्यो, धेरै अप्ठ्यारो पर्यो। त्यो अप्ठ्यारो राज्यलाई पनि अलिअलि परेको थियो। मैले भने संविधान ट्र्याकमा बाट बाहिर जानु भने राज्यलाई पनि हो र त्यो एउटा चाहिँ आवश्यकताको जुन एउटा महसुस भयो नेपाली कांग्रेस नेतृत्व सरकारको। कांग्रेसले भए निष्पक्ष निर्वाचन गरिदिन्छ, कांग्रेसले भए सबै पार्टीको संरक्षण गरिदिन्छ, सबैको अस्तित्वलाई चाहिँ स्वीकार दिन्छ। यदि माओवादी र जनमोर्चासँग कांग्रेसले गठबन्धन गरेमा नेपाली कांग्रेस र गठबन्धन गरिने ती दलहरूबीच राजनीतिक सिद्धान्त तथा सरकार सञ्चालन र सरकारले लागू गर्ने कार्यक्रम मूल्य मान्यता फरक छ। नेपाली कांग्रेसले संघीयतालाई संविधानको मूल विशेषता बनाएको छ भने जनमोर्चा संघीयता विरोधी दल हो। यस्तोमा यिनीहरू राजनीतिक गठबन्धन वैचारिक द्वन्द्वमा फस्ने देखिन्छ। 2074 सालमा पनि माओवादी र कांग्रेसले स्थानीय चुनावमा गठबन्धन गरेका थिए। एक अर्काका कटु आलोचक राजनीतिक दलहरूले मौका परे एक अर्काको प्रशंसा गर्न पनि पछि पर्दैनन्। केही समय अघिसम्म नेकपा माओवादी केन्द्र एमालेसँग रुष्ट र आक्रोशित थियो। कांग्रेससँग गठबन्धन भएकाले उसको र कांग्रेसको सम्बन्ध सुमधुर नै बनिरहेको थियो। तर पछिल्लो समय माओवादीसँगको चुनावी एकतालाई लिएर कांग्रेस पार्टीभित्रै प्रश्न उठ्न थालेको छ, जसका कारण माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कांग्रेसको खेदो खन्न थालेका छन्। नेपाली कांग्रेसको केही नेताहरूले भन्ने गर्छन् नि माओवादी केन्द्रसँग कुनै हालतमा तालमेल गरिँदैन, हुनै सक्दैन भन्ने ढङ्गले असाध्य अतिवादी ढङ्गले बोल्ने केही नेता देखिनु भएको छ। हुन त प्रधानमन्त्रीजीले उहाँहरूलाई अब बोल्न बन्द गरेर पनि भनिसक्नु भएको छ। अब कांग्रेसले लखेट्न नै थाल्यो भने त परिस्थिति के हुन्छ भन्न सकिँदैन। प्रचण्डको भनाइबाट के प्रष्ट हुन्छ भने राजनीतिक दलहरू सत्ता स्वार्थको लागि मात्रै मिलेर जाने नाटक गरिरहेका हुन्छन्। केही समय अघि मात्रै एमसीसीलाई लिएर गठबन्धनभित्र विवाद चरम उत्कर्षमा पुगेको थियो, जसका कारण गठबन्धनको आयु सकिएको अनुमान गरिएको थियो। तर व्याख्यात्मक घोषणा पत्र सहित एमसीसी पारित गर्ने सहमति भएसँगै तत्कालका लागि गठबन्धन टुट्ने सम्भावना टरेर गयो। तर एमसीसी पारित भएपछि गठबन्धनका दलहरूमा पनि हलचल भने पैदा भएको छ। नेकपा माओवादी तथा एकीकृत समाजवादी पार्टीमा एमसीसीलाई लिएर पार्टीभित्र दुई धार बनेका थिए, जुन अझै पनि कायमै छ। नेकपा एकीकृत समाजवादी र माओवादी त फुटको संघारमा पुगेको सम्मका अड्कलहरू पनि भएका थिए, जुन सम्भावना चुनावसम्मका लागि पनि टारिएको छ। यसबाट के बुझ्न सकिन्छ भने सत्ता स्वार्थ मिलेमा एक अर्काको दललाई काखी च्याप्ने तथा सत्ता स्वार्थ नमिलेमा अर्को आलोचना गर्ने राजनीतिक दलको विशेषता नै बनेको छ। हाम्रो देश अब चुनावी युद्धको तयारीमा छ। उता रुस युक्रेन बीचको युद्धले विश्व युद्ध निम्त्याउने खतरा बढेको विश्लेषण गर्न थालेका छन् युक्रेनका राष्ट्रपति। तर युक्रेनलाई युद्ध लड्न उक्साएर साथ नदिएका राष्ट्रहरू विश्व युद्धको अवस्थामा आउलान् भन्नेमा शंका नै छ। 26 दिन भइसक्यो रुस र युक्रेन बीच युद्ध चलेको, तर युद्ध टुङ्गिने कुनै सुरसार देखिँदैन। विभिन्न चरणका वार्ताको पनि कुनै नतिजा आएको छैन। युक्रेनका राष्ट्रपतिले रुसी राष्ट्रपतिसँग वार्ताको आह्वान पनि गरिसकेका छन्, तर रुस युक्रेनलाई घुडा टिकाउने आफ्नो अभिलाषामा स्पष्ट देखिन्छ। रुस युक्रेन युद्धको सोमबार 26 दिन पुगेको छ। झण्डै 1 महिना पुग्नै लाग्दा युद्ध रोकिने कुनै छाँटकाँट देखिएको छैन। पटक पटकका शान्ति वार्ता कर्मकाण्डी जस्ता मात्र भएका छन्। पछिल्लो समय रुसी सेनाले आक्रमणको तारो बनाएको मारियोपोल शहरमा 80% संरचना ध्वस्त भएका छन्। उक्त शहर लगभग भग्नावशेषमा परिणत भएको छ। रुसले युक्रेनी डिफेन्सलाई तोडेर उक्त हमला गरेको थियो, जस पश्चात युक्रेनले अमेरिकी राष्ट्रपति जो बाइडेन, फ्रान्सका राष्ट्रपति इमानुएल माक्रोलाई सहयोगका लागि अपील गरेको छ। यसैबीच युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले भिडियो सम्बोधन मार्फत रुसले गरिरहेको गल्तीबाट कम क्षति गराउन सकेसम्म चाँडो अर्थपूर्ण शान्ति वार्ताको माग गरेका छन्। तर रुसले भने उक्त कुराको व्यवस्था गर्दै आक्रमणलाई तीव्र बनाएको छ। उता रुसी राष्ट्रपति पुटिन सन् 2014 को यसै समयमा क्रिमिया गाभ्न सफल भएको सम्झनामा वार्षिक उत्सव मनाउन व्यस्त छन्। रुसले पछिल्लो
समय युक्रेनको लिभिभ, जापोरिजिया, माइकोलिभ, मारियोपोल जस्ता शहरमा आक्रमण गरेको छ। लिभिभलाई केही सुरक्षित मानेर अन्य युद्ध प्रभावित क्षेत्रबाट विस्थापित भएकाहरू बसोबास गर्दै आएका थिए। लिभिभको सिमाना पोल्यान्ड, रोमानिया, हंगेरी र स्लोभाकियासँग जोडिएकाले सैन्य रणनीतिका लागि महत्त्वपूर्ण मानिन्छ, जहाँका पूर्वाधारमा रुसले ठूलो क्षति पुर्याएको छ। मिकोलाइभमा गरिएको मिसाइल हमलामा पनि दर्जनौं मारिएका छन्। दक्षिणी युक्रेनमा रुसी सेनाले बलियो पकड जमाउन सफल भएको छ। दक्षिणी युक्रेनको जापोरिजियामा रुसी सेनाको गोलाबारीमा कम्तीमा 1 दर्जनको मृत्यु भएको छ। दर्जनौं घाइते भएका छन्। गोलाबारीपछि जापोरिजियामा 38 घण्टे कर्फ्यूको समेत घोषणा गरिएको छ। सो क्षेत्रमा रुसी सेनाले मोटार्स, ट्याङ्क, हेलिकप्टर र रकेट मार्फत हमला गरेको छ। दक्षिणी माइकोलिभमा सेनाको ब्यारेकमा भएको हमलामा 100 जनाको हताहत भएको अनुमान गरिएको छ। सो क्षेत्रमा 6 वटा रकेटहरू प्रहार भएका थिए। विस्फोटले सो क्षेत्रका धेरै भवनहरू क्षतिग्रस्त बनेका छन्। हमला हुने क्रममा ब्यारेकमा करिब 200 सैनिक थिए। भग्नावशेष मुनि भएका सबको यकिन हुन नसक्दा उक्त संख्या अझ बढ्न सक्ने अनुमान गरिएको छ। रुसले राजधानी किएभमाथिको हमला जारी राखेको छ। किएभलाई घेरा गरेर रुसी सैनिकले आक्रमणलाई निरन्तरता दिएका छन्। यद्यपि युक्रेनको कडा प्रतिवादले रुसले किएभमाथि नियन्त्रण गर्न भने सकेको छैन। किएभको आकाशमा देखिने मिसाइलको धुवाँको मात्रा भने उस्तै छ। किएभका विभिन्न स्थानमा शनिबार बिहान आक्रमणलाई तीव्र पारिएको थियो, जसमा 228 युक्रेनी नागरिक मारिएका छन्। 1000 भन्दा बढी घाइते भएका छन्, जुन संख्या अझ बढी हुने अनुमान गरिएको छ। त्यस्तै अस्पतालमा छाडिएका नवजात शिशुहरूको अवस्था पनि निकै दयनीय छ। उनीहरू कसैले आएर एडप्ट गर्लान् कि भन्ने प्रतीक्षामा नर्सहरूको निगरानीमा छन्। आइतबार बिहान मात्रै युक्रेनमा 112 बालबालिका मारिएपछि जेलेन्स्कीले नेस्टलेलाई रुसमा आफ्नो उत्पादन रोक्न भनेका छन्। उनले बालबालिकाहरू मारिदा पनि घटनालाई बेवास्ता नगर्न भनेका छन्। यता चीनले भने रुसमाथि लगाइएका समग्र प्रतिबन्धको विरोध गर्दै आएको छ। चीनले उक्त कदमलाई रुसमाथि भएको अन्यायपूर्ण व्यवहार भनिरहेको छ। यसै क्रममा युक्रेनले चीनलाई सही निर्णय लिन अपील गरेको छ। यसैबीच बेलायती प्रधानमन्त्री बोरिस जोनसनले सन् 2014 मा जस्तो फेरि पनि पुटिनमाथि विश्वास गर्नु गल्ती हुने बताएका छन्। रुसले युक्रेनमा हाइपरसोनिक मिसाइलको प्रयोग पनि गरेको छ। रुसको अर्थतन्त्रमा प्रतिबन्धको असर मज्जैले देखिन थालेको छ। 25 लाख युक्रेनी विस्थापित भइसकेका छन्। राष्ट्रपति जेलेन्स्कीले युद्धमा संघर्षरत सैनिकहरूले देखाएको वीरताका कारण उनीहरूलाई सम्मान गरेका छन्। युद्धमा हालसम्म हजारौं मारिएका छन्। मारिनेहरू युक्रेनका मात्र नभई रुसका पनि छन्। शोक युक्रेन र रुस दुवै देशमा छ। रुसले आफ्ना कति सेना मारिए भन्ने यकिन तथ्याङ्क केही हप्तादेखि बाहिर ल्याएको छैन। राजनीतिले नै हो मानव समाजलाई समृद्ध पार्ने अनि मानव समाजलाई स्वाहा पार्ने। अनि राजनीतिको पकड मुख्य रूपमा सत्तामा हुन्छ। अनि कसलाई सत्तामा पुर्याउने कसलाई नपुर्याउने त्यो अधिकार बोकेर बसेका हुन्छन् जनता अथवा मतदाता। आफै माथि शासन गर्न आफैले चुनेर पठाउने नेतृत्व चुन्ने जनता पटक पटक असफल भइरहेका हुन्छन्। अनि त्यसकै नतिजा हुन्छ देश अनि विश्वको दुरावस्था। हस्त आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।